Luke Chitrakar comes from the Chitrakar clan in Kathmandu Valley. What started as a fascination in art since 12 years of age gave way to more than 4 decades of journey into art. Chitrakar is a renowned Pauba painter, an indigenous art form of the Kathmandu Valley similar to the Tibetan Thangka. यो अब यो पौभा चाहिँ मैले काम गर्दै गर्दाखेरि पनि यो मेरो चाहिँ पूर्ण त मेरो क्रिएसन चाहिँ होइन म त एउटा निमित्त मात्रै हो है म त्यो प्रकृतिको कुरालाई ट्रान्सफर गर्नको लागि मात्रै म आफूलाई आर्टिस्ट भनेर चाहिँ मेरो भनेर चाहिँ यो कुनै इगो गर्नेको चाहिँ ठाउँ छैन अनि यो काठमाडौँ उपत्यकामा हाम्रो हरेक जीवन बिहान उठेदेखि धर्मसँग चाहिँ प्रत्यक्ष सम्बन्ध छ अनि धर्म र जीवन चाहिँ एकदम छुटाउन नमिल्ने अवस्थाको छ अनि त्यस कारण यो पौभा कला भयो अरू पनि कुनै रिचुअल कलाहरू चाहिँ यहाँ बचिरहेको कारण चाहिँ यो कलाकै लागि मात्रै होइन भएको नि त्यो कलाभित्र जीवन भएको हुनाले चाहिँ यो अहिलेसम्म चाहिँ अब हजारौँ वर्षदेखि अहिलेसम्म पनि बसिरहेको कारण त्यही हो सौन्दर्य भएन भनेदेखि त्यसमा धर्म पनि अलिकति आकर्षण हुँदैन त्यस कारण यो पौभा भनेको एकदमै राम्रो हुनुपर्छ त्यसपछि मान्छेमा भएको त्यो श्रद्धा बढ्दा आउँछ श्रद्धा चाहिँ एकदम हुन्छ त्यो श्रद्धा नभइकन यो कला पनि बस्दैन कला नभइकन फेरि धर्मलाई पनि अगाडि बढाउन सक्दैन कलाले नै धर्मलाई चाहिँ बोकिरहेको हुन्छ त्यस कारण यो पौभा कला चाहिँ यो दृष्टिकोणले चाहिँ मैले लिन्छु यो फिल्डमा चाहिँ अब बच्चादेखि यो काम गरेको हिसाबले यसमा हामीले ढुको खाएको हिसाबले त कसरी यहाँसम्म आइपुग्यो मलाई थाहा छैन अहिले त अलिकति बजारको हिसाबले अनि यसलाई चाहिँ अलिकति तारिफ गर्ने एडमायर गर्ने मान्छेहरू पनि हुँदै आएछ होइन अनि हामीलाई अलिकति त्यसमा खुसी लागेको छ तर पहिला चाहिँ म सानो बेलामा काम गर्दाखेरि त्यो न त त्यो अवस्था थियो होइन अनि हामी चाहिँ पेन्टिङ सिध्याएर पसलमा बेच्न जानु पर्थ्यो पसलमा बेच्दाखेरि यति त्यो शब्द पनि गतिलो छैन कि हामी अभिव्यक्ति पनि गर्छ हेला गर्ने कि पेन्टिङ लिएर पेन्टिङ हेरेर त्यो सस्तो लिनुको लागि यसो फाल दिन्थे है यस्तो पनि पेन्टिङ गरेँ ल यति भए दिने भनेर अनि पैसाले पनि एकदमै दुःख दिने अनि त्यो हुँदाहुँदा मैले चाहिँ एकचोटि यति धेरै अपमान खाएँ कि त्यो एउटा पसलेबाट अनि मैले चाहिँ कहिले पनि यो पसलमा बेच्दिनँ कहिले पनि पसलमै म पेन्टिङ बेच्दिनँ भनेर त्यहाँदेखि मैले बेच्नु पसलमा बेच्नु छोडेँ बेच्नु पनि परेन त्यसपछि त्यो आफै आफू कसरी बाटो खोल्यो चाहिँ थाहा छैन है आफूले त अब त्यो अरूको दुःख त मेटाउन सक्दिनँ त्यही पनि उसलाई क्षणभर भए पनि त्यो आफ्नो दुःख बिर्सोस् क्षणभर पनि उत्सुकको महसुस होस् त्यस कारण चाहिँ मैले चाहिँ पेन्टिङ गर्ने भनेको एकछिन मात्रै एक मिनट मात्रै उसले चाहिँ पेन्टिङ हेरेर उसलाई आफूलाई बिर्सन सकोस् त्यो नै मेरो खास चाहिँ उद्देश्य अरूलाई सुखाउनेपट्टि होस् भन्ने चाहिँ त्यही भएर अब पेन्टिङ गरुन्जेल मात्रै आफ्नो हो होइन पेन्टिङ गरिसकेपछि अरूको लागि नै हुन्छ कुनै चिज बनेपछि त्यसको नष्ट हुने त प्रकृतिको नियम नै हो होइन अब त्यो यो हामी यस्तो भौगोलिक अवस्थामा छौँ जहिले पनि भइचाल आउन सक्ने नष्ट जहिले पनि हुनसक्ने अवस्थामा छौँ अब लस त भइसक्यो हामीले अब त्यसलाई चाहिँ के दुःख त भयो होइन दुःख लाग्यो तर अब दुःख लाग्यो भन्दैमा त्यसलाई चाहिँ अब भयो अब सिद्धियो भनेर चाहिँ बस्नु चाहिँ हुँदैन काठमाडौँ उपत्यकामा एउटा यस्तो भागिएको कुरा हो
तत्कालीन समय में जस्ता आर्टिस्टर अहिले पनि धेरै आर्टिस्टर छन् त्यो लसहरुलाई चाहिँ पुनर्निर्माण गर्न नसक्ने चाहिँ कुनै पनि आधार छैन एकदम पुनर्निर्माण गर्न सक्छ हामीले चाहिँ एकदम पहिलाको जस्तो त्यस्तै गर्न सक्ने हामीसँग स्किल छ मान्छेहरु छ अब खाली चाहिँ के हुनु पर्यो भने त्यो अवसर चाहिँ जुटाइदिनु पर्यो आर्ट अब ध्यान भनेको अब यो आर्ट भनेको त चीज त अब एकदम कन्सन्ट्रेट एकदम आनन्दको बेला चाहिँ गर्ने कुरा हो अब सबै पीडित छ सबैको दुःख भइराको बेलामा अब आर्ट गर्न सक्ने कुरा पनि भएन केही पनि गरिनँ दुई महिनासम्म त मैले केही पनि गरिनँ पछि अब कसरी बस्ने भनेर आफ्नो नर्मल लाइफमा पनि जानु पऱ्यो भने बिस्तारै केही पेन्टिङहरू सुरु गरेँ अनि प्लान कुनै पनि छैन जस्ट बसेँ अब पेन्टिङ गरेँ अनि अलिकति बिर्सिँदो रहेछ त्यो गरेपछि बिर्सिने बल्ल अहिले सेटल हुँदैछ बिस्तारै एकदम इफेक्ट परेको छ मेरो मात्रै होइन सम्पूर्ण सबै पेसामा एकदम इफेक्ट त्यो बेला त खालि कसरी बाँच्ने भन्ने कुरा मात्रै हो अगाडि आउँदो रहेछ